गोविन्द म चुनावको नतिजा चाहिँ कसरी आफ्नै मोबाइल देखि हेर्ने भनेर भन्न गइरहेको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला र मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सर्वप्रथम यो गुगल क्रोममा गएर चाहिँ ब्राउजर खोल्नुहोस्, त्यसपछि सर्च गर्नुहोस् ELECTION इलेक्सन अपडेट, इलेक्सन अपडेट नेपाल भनेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ आउँछ election.ekantipur.com आउँछ सुरुमा, त्यसमा क्लिक गर्नुहोस्। अब यहाँ मैले फेडरल यहाँ चुज गर्ने हुन्छ, प्रदेशको हेर्ने भने प्रोभिन्समा क्लिक गर्नुहोस्, अनि सङ्घीय हेर्ने हो भने फेडरलमा क्लिक गर्नुहोस्। मैले फेडरलमा क्लिक गरेँ, अनि प्रोभिन्स नम्बर कति हो मैले एकमा क्लिक गरेँ, डिस्ट्रिक्ट झापामा क्लिक गरेँ। तपाईँहरू आफ्नो कुन जिल्लामा हुनुहुन्छ, अनि यहाँ सर्च बक्स छ, सर्च गर्नुहोस् यहाँ मुनिबाट। अब सर्च गरेपछि यहाँ आउँछ, ए यहाँ विन भएको चाहिँ छैन, लिड चाहिँ सिपिएन युएमएलए 3 छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा छ, नेपाली कङ्ग्रेसले एउटा छ, सिपिएन माओइस्टको 0 छ, अरू सबै जनता समाजवादी, लोकतान्त्रिक समाजवादी, मङ्गोल नेसनल पार्टी सबैको 0 छ। त्यसमा यी झापा जिल्लामा विश्वप्रकाश शर्मा यति देखाएको छ, अग्निप्रसाद खरेलको यस्तरी हेर्न सकिन्छ, अनि अरू अरू यसरी क्षेत्र नम्बर यो 2 भयो, 1 यता देखायो, कन्स्टिट्युन्सी भनेको छ, यसरी हेर्न सकिन्छ। प्रदेशको पनि त्यसै गरी प्रोभिन्समा थिच्ने, अनि वानमै मैले वानमै थिचेँ, र बागमती थिचे पनि हुन्छ, त एकचोटि बागमती थिचेँ, डिस्ट्रिक्ट ललितपुर थिचेँ, ए ललितपुरको क्षेत्रमा देखाएको छ कसको जित भएको छ भनेर। क्षेत्र नम्बर 1 यसरी देखाएको छ। धन्यवाद।